सूर्य नमस्कार में आगे सग्नीले चाहिँ खुट्टाको मुनि आउँदछ नि तिनमै बज राख्न हामी जहाँ खुट्टा छ त्यहीँ गएर त्यस्तो बस्ने तर खुट्टामाथि बस्ने खाना खाइसकेपछि बस्दाखेरि राम्रो हुन्छ यो पिठले चाहिँ खुट्टामाथि बस्ने है खुट्टामाथि ज्यान नमिलेर अलि दुख्छ है खुट्टामाथि बस्दाखेरि अलि दुख्छ है त्यो पिठले त्यसपछि अर्को छ वज्रासन भन्ने छ यसलाई वज्रासन भनेर भन्छ खाना खाइसकेपछि सधैँ यी पोजिसनमा बस्ने भनेर भन्छ जहिले पनि त्यसपछि अर्को छ चौध छ उष्ट्रासन सोले खिला हुन्छ है डाइरेक्ट हामी पछाडि जान सक्दैनौँ र दायाँ हात पछाडि गएपछि त्यो खाना छ दायाँ हात पछाडि जाने पाँचौँमा यो मुद्रासन भनेर भन्छ यो हात पछाडि लगाएर है यो बद्रासनको पोजिसनमा रहेर पछाडिको भागमा आउँदैन यसरी चाहिँ टाउकोले चाहिँ यो बन्छ यो हात चाहिँ माथि लगाएर टिक्यो त्यो मुद्रासन हुन्छ है यसलाई हात माथि अर्ध तारासन भनेर भन्छ है यसरी हामी सुरुमा तारासन उभिएर गरेका थियौँ होइन सुरुको सुरुको स्टेपमा एक स्टेपमा उभिएर गरेका थियौँ अहिले चाहिँ बसेर यसरी प्रथक आसन भनेर भन्छ है मरुमेहरूको लागि अति हाम्रो तपाईँको पनि त खिच्न पर्यो क्या त्यता हेर्नु तपाईँ पनि नाच्नु खेला लाग्ने उफ्रिन पनि सबर नाचेको खोइ नाच्नु न यसो घुम्नु मैले ल्याइनँ भर थ
Estaba por un minuto a Twitter, le voy a agarrar. ¿Hay bisco para ver?